तर सबै नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा न्युजमा। अहिले चाहिँ हामी गुरुङहरूको भोषा 2089 आइपुगेका छौँ र ल्होसार मनाउने भनेको बर्खाभरि दुःख गरे काम गरे धान थन्कायो मकै थन्कायो सबै थन्कायो अब केही समय उस भएको बेलामा हाँसी खुसी गराउने सबैले आफ्नोमा भएको चिज चाहिँ उठाएर एक ठाउँमा बसेर खाएर रमाइलो गर्ने। रवि लामिछाने अहिले गृहमन्त्री हुनुभएको छ, यो नयाँ सरकार र यो गृहमन्त्री रवि लामिछाने सरकारमा गइसकेपछि कत्तिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू गुरुङहरू चाहिँ? यो ल्होसार चाहिँ गुरुङहरूको सबैभन्दा ठुलो चाड हो, यो नयाँ वर्षको रूपमा चाहिँ मनाउने गरिन्छ। त्यो घरमा राख्नुभन्दा कानमा राख्नु त सुरक्षित मान्थे उनीहरूले, त्यही भएर पनि होला। दर्शकबिन नमस्कार, म दीपक गुरुङ। आज हामी तपाईँहरूलाई गुरुङ ल्होसारमा लिएर जाँदैछौँ। लगभग जनसङ्ख्याको 3% जति जनसङ्ख्या भएको गुरुङहरूले पुष 15 किन नयाँ वर्षको रूपमा मान्छन् त? यही बारेमा आज हामी तमु ल्होसार 2079 हुँदै गरेको टुडी खेलमा कस्तो हुँदैछ भनेर तपाईँहरूलाई त्यहीँ भित्र भ्रमण गराउँदैछौँ। तमु ल्होसार 2079 सभ्य भव्य र त्यहाँ लाखौँको उपस्थिति भएको भन्दै तमु छोजदीका पूर्व अध्यक्ष रेशम गुरुङले यस्तो भन्नुभयो। म चाहिँ रेशम गुरुङ हो, तपाईँ हिउँला छोजदीको संरक्षक अध्यक्ष छु। ल्होसार चाहिँ गुरुङहरूको सबैभन्दा ठुलो चाड हो, यो नयाँ वर्षको रूपमा चाहिँ मनाउने गरिन्छ। लो परिवर्तनको हिसाबले चाहिँ यसलाई चाहिँ नयाँ वर्षको रूपमा मनाउन गरिएको हो। आज देशभरि र विदेशमा समेत चाहिँ गुरुङहरूले धुमधामसँग ल्होसार मनाउँदैछ र यसलाई चाहिँ सरकारको तर्फबाट पनि सार्वजनिक बिदा दिएको छ। यो हामी सबैको लागि खुसीको कुरा हो। यसको आफ्नै सामाजिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ, धार्मिक महत्त्व छ, होइन? र यससँग चाहिँ हाम्रो गुरुङहरूको जीवन पद्धति पनि जोडिएको छ। दर्शकबिन, तमु ल्होसार यानि कि गुरुङ ल्होसारबारे सम्पूर्ण जानकारी लिन तमु छोजदीका कोषाध्यक्ष साथै तमु ल्होसार 2079 आयोजकमध्येका एकजना श्री प्रसाद गुरुङसँग आज हामी यही बारेमा विशेष कुराकानी गर्दैछौँ। हजुरलाई सम्पूर्णलाई, म श्री प्रसाद गुरुङ, म चाहिँ अहिले चाहिँ तमु हिउँला छोजदी गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय कोषाध्यक्ष हो। तर योभन्दा अगाडि 5 वर्षसम्म मैले तमु ल्होसार मूलाधार समितिको संयोजकको काम पनि भूमिका निभाइसकेको र अहिले चाहिँ सल्लाहकारको रूपमा यो पहिलो वर्ष भएर हामीले नयाँ टिमलाई चाहिँ सहयोग पनि गरिरहेको छु, सल्लाहकार एज अ ब्याक बेन्चर जस्तो नि। र त्योभन्दा अगाडि 5 वर्ष चाहिँ मैले आर्थिक संयोजन पनि गर्दाखेरि म 10 वर्ष थिएँ यो टुनी खेल ल्होसारमा चाहिँ काम गरिरहेको छु भनौँ न, अब 10 वर्षको यो ल्होसारको विषयमा भन्दाखेरि यो गुरुङहरूले यो ल्होसार मनाएको चाहिँ कहिलेदेखि मनाएको भन्ने कुनै तथ्याङ्क भेटिन्न। यति वर्ष भन्न कसैले चाहिँ 25,000 कुनै कति भन्छ, तर त्यो भन्दाखेरि पनि यो चाहिँ आदिमकालदेखि जब जुन बेलामा चाहिँ हाम्रो क्यालेन्डर घडी भनौँ न हाम्रो मिति र समयको चाहिँ ऊ नहुँदाखेरि हाम्रो पुर्खाको बाजे बराजुहरूले चाहिँ एउटा समयलाई कसरी मापन गर्ने त हामी कति दिन भयो के भयो कहिले के गर्ने भन्ने गर्दाखेरि उनीहरूले चाहिँ हरेक महिनामा त्यो सिजनमा कुन चिज चाहिँ बढी एक्टिभ हुन्छ, कुन चराचुरुङ्गी अथवा कुन जनावर चाहिँ बढी एक्टिभ हुन्छ, जस्तै सुरुको महिनामा अब यो पुष 15 पछाडि चाहिँ महिनाको हिसाबले हो भने मुसा एक्टिभ हुन्छ, किनभने धानहरू पाकेको हुन्छ र मुसाले पुरा थुप्रो मुसीहरू ल्याएर धान थुपार्ने भन्ने छ, त्यो
त्यो पछि चाहिँ फेरि के अरे अलिकति गर्मी लागेपछि बाघ हुन्छ, त्यस्तै हिसाबले 12 महिना चाहिँ गऱ्यो। त्यसैले फेरि 12 महिना पुग्यो, अब फेरि हरेक वर्ष गर्ने अथवा वर्ष नभन्दा अब कसरी अर्को हिसाबले गर्ने भन्दाखेरि हरेक वर्षलाई फेरि त्यसैले नै रिप्रेजेन्ट गराएको थियो। पहिलो चाहिँ मुसा हुँदै के अरे गाई, त्यहाँबाट बाघ अनि बिरालो, जस्तै अहिले बाघ सिद्धिएर बिरालो भयो, त्यस्तरी नै हरेक 12 वर्षमा चाहिँ फेरि चक्र घुमेर आउँछ। जुन चाहिँ अहिले चाहिँ हेर्ने हो भने अहिलेको मोडर्न क्यालेन्डर र हाम्रो हजारौँ वर्ष पुरानो जुन सिस्टम छ अहिले त्यसैको आधारमा हो कि भन्ने पनि हामीलाई लाग्छ, किनभने हाम्रो पनि सबै कुरा 12 12मा छ, अनि दिनलाई पनि दिनलाई 12ले भाग गरेछ भने रातिलाई पनि 12ले भाग गरेर तपाईँले कति बजे चाहिँ बच्चा जन्मियो भने त्यसलाई चाहिँ कुन लोमा जन्मियो भन्ने पनि हुन्छ। हाम्रो खेकी अथवा हाम्रो पूर्वेतहरूको गन्ने, जस्तै हाम्रो ज्योतिषको शास्त्र अर्को छ भने हाम्रो पूर्वेतको अर्को छ। त्यही हिसाबले चाहिँ यो हाम्रो ल्होसार चाहिँ हाम्रो प्राकृतिकसँग एकदम जोडिएको छ। जस्तै यो ल्होसार मनाउने भनेको बर्खाभरि दुःख गऱ्यो, काम गऱ्यो, धान थन्कायो, मकै थन्कायो, सबै थन्कायो, अब केही समय उस भएको बेलामा हाँसी खुसी गनाउने, सबैले आफ्नोमा भएको चिज चाहिँ उठाएर एक ठाउँमा बसेर खाएर रमाइलो गर्ने र वर्षभरिको दुःख बिर्सिने र अनि हाम्रो पुरोहितहरूद्वारा आजा पूजा गराएर चाहिँ ग्रहदश शान्ति गराउने र आउने वर्ष पनि राम्रो होस् भनेर ग्रहदश शान्ति गराउने पूजा गरेर 14 रातमा पूजा गरेर 15 बिहान चाहिँ सबैलाई रूपा लाएर स्याही स्याही गर्ने र स्याउकै खाने भन्छ। स्याउकै भनेको चाहिँ गुरुङ भाषामा स्याउ भनेको उठाउनु र कहीँ भनेको खानु। टुनी खेलमा आज दिनभरिमा कम्तीमा पनि 1.5-2 लाख मान्छेको ओहोरदोहोर हुन्छ, त्यसमध्येमा 50% चाहिँ गुरुङ नै हुन्छ अहिले। अब यसले फेरि गलत अरू सम हामी गुरुङ मात्रै हुन्छ, अहिले नेपाली यसो हामी सबैले सबैको धर्म संस्कार संस्कृतिलाई सम्मान गर्ने सिक्दैछौँ सिकेको छौँ। त्यसले गर्दा हामीले यो पहिला के थियो भने गुरुङ ल्होसारमा गुरुङ ड्रेस लाउनेलाई चाहिँ फ्रीमा, अरूलाई चाहिँ टिकट काट्ने सिस्टम पनि थियो। केही 8-10 वर्ष अगाडिको कुरो, हामीले त्यस्तो गर्नु हुँदैन, सबैलाई वेलकम। यो हाम्रो राष्ट्रिय पर्व, यो गुरुङको चाड मात्रै होइन, गुरुङको ल्होसार मात्रै होइन, राष्ट्रिय बिदा पाइसकेपछि अनि राष्ट्रिय पर्व हो यो। सबैले सब हामी क्रिसमस मनाउँछौँ, हामी अथवा दसैँ मनाउँछौँ, हामी के अरे बुद्ध पूर्णिमा मनाउँछौँ, हामी माघे मनाउँछौँ, सबै हामी सबै सबैसँग मनाउन त होइन, दुःख सेयर गऱ्यो भने घट्छ, सुख सेयर गऱ्यो भने बढ्छ भन्छ नि, हामी यो सुख सबैसँग सेयर गर्दाखेरि हाम्रो झन् बढ्छ नि त। गाउँ छिमेकी टोल मिलेर एक ठाउँमा आफूले कसकोमा चाहिँ तरकारी छ, कसैले मासु होला, कसैको कुखुरा होला, कसैले चामल होला, ल्याएर एक ठाउँमा थुपारेर सोएर भने उठाएर एक ठाउँमा पकाएर खाएर रमाइलो गर्ने सोके, अनि त्यो दिन चाहिँ आज हो। अनि त्यही हिसाबले हामीले चाहिँ आफ्नो गाउँठाउँबाट टाढा भए तापनि आफ्नो के अरे काठमाडौँमा आएर थाई अस्थायी बसोबास गर्ने सबै संस्था गुरुङ संस्था मिलेर एक ठाउँमा मनाऊ भनेर चाहिँ यो आजभन्दा झन्डै 25 वर्ष अगाडि के अरे पुल्चोकको के अरे भूभू सैनिकको त्यो कम्पाउन्डबाट सुरु भएर झन्डै 56-57 सालतिर चाहिँ बिआइसिसीको जुन अहिले चाहिँ संसद भवन छ त्यसको ग्राउन्डबाटै हुँदै मित के अरे शङ्ख पार्क हुँदै अन्तिममा 62-63 सालको आन्दोलनपछि चाहिँ हामीले यहाँ जब गणतन्त्र लोकतन्त्र आयो तब चाहिँ हामीले चाहिँ यो सबैले प्रयोग गर्न पाउनुपर्छ भनेर हामीले पहिलो जनजातिमा पहिलो संस्था गुरुङ संस्थाले जो चाहिँ यहाँ आएर झन्डा गाडेर आफ्नो ल्होसार मनायो। आजभन्दा 15-20 वर्ष अगाडिको कुरामा चाहिँ ल्होसार मान्न जाँदाखेरि
गुरुङ ड्रेस झोलामा बोकेर गएर त्यहाँ गेटभित्र छिरेर मात्र लाउने समय पनि हामीले देखेको हो, किनभने त्यसरी लोप हुँदै गएको देखेर यसले पनि अहिले अहिले पनि खुला घरैबाट लाएर तपाईँले आजको दिनमा पुष पन्ध्रको दिनमा तपाईँ टोल टोलमा जानु जुनै टोलबाटै पनि आमाहरू बाबाहरू नानीहरू गुरुङ ड्रेस लाएर हतार हतार टुनी खेलतिर लम्किरहेको देख्नुहुन्छ भने पहिला चाहिँ सबै झोला बोकेर टुनी खेलतिर आइरहेको, टुनी खेल पनि थिएन त्यतिखेर, हामी बिआइसिसी अथवा अरू कहाँ हुन्थ्यो त्यहाँ त्यतातिर लम्किरहेको देखेको थियो, अनि त्यहाँ कुनामा गएर ड्रेस फेरेर एकछिन मान्थ्यो, त्यहाँबाट फेरि फर्केर जाने फेरि खोलेर पको पारेर जाने चलन थियो। किन कानमा चाहिँ यो तपाईँहरूको यो जातीय एउटा वेशभूषा हो होइन, यसले चाहिँ के हुन्छ यो सुन लगाउँदाखेरि चाहिँ? यो सुन भन्ने चाहिँ अब त्यो बेलामा त सुन पनि थियो कि थिएन होइन, तर जो हाम्रो धातु लाउने चाहिँ हाम्रो गुरुङहरूको चलन माथि भेडी कान अब अलिकति कम्फोर्टेबल ठाउँ कानमै भेडीगोठतिर जाँदाखेरि भरे त्यहाँ कोही मृत्यु हुन्छ इत्यादि हुन्छ अथवा अन्तिम सास लिइरहेको हुन्छ त्यो बेला पनि सुनपानी पनि दिनुपर्ने अवस्था हुने, अनि कसै न कसैसँग एउटा सुन्छ भने अनि अनि अर्को चाहिँ अब पहिला पहिला जब यो यो पैसाको मनी मोनिटरी सिस्टमहरू आयो त्यतिखेर चाहिँ अलिकता सेभिङ गर्नलाई पनि अनि घरमा भन्दा किनभने मेरै पाला म सानो सानो भइन्जेल मेरो गाउँमा कसैको घरमा ढोकै थिएन अथवा ढोका भयो भने चाबी लाउने चलन थिएन, अनि त्यो घरमा राख्नुभन्दा कानमा राख्नु अन्त सुरक्षित मान्थ्यो उनीहरूले, त्यही भएर पनि होला। सम्मानीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू दिनमा आएर जानुभयो भन्ने सुन्नमा आयो, उहाँले के भन्नुभयो? गुरुङ ल्होसारको विषयमा अलि बढी चर्चा गरेर खासमा त्यस्तो योजना विषयमा चाहिँ उहाँ मौन रहनु हो, सायद उहाँको मनमा केही होला, समानुपातिकको कोठामा एकजना गुरुङ पनि नपर्दाखेरि चाहिँ हामीलाई साह्रै दुःख लागेको छ, हामी सङ्ख्यामा थोरै छौँ, हामी 3-4% छौँ देशको जनसङ्ख्यामा, अब आइसीको नयाँ जनगणना सायद हामी 5% हुन्छ कि भन्ने हाम्रो आशा छ, अलिकति बढे आशा छ गुरुङहरू, तब पनि त्यो एउटै पनि कुनै राजनीतिक दलबाट पनि एउटा गुरुङ पनि समानुपातिकमा नपर्दाखेरि चाहिँ हाम्रो मन त अलिकति दुखेको छ, अनि त्यो गुनासो पनि हामीले उहाँसँग राख्यौँ, अब त्यो त अहिले केही गर्न सक्ने कुरा भएन, 5 वर्ष फर्किने पर्नु भयो त्यसको लागि त, तर त्यो नभए तापनि अन्य ठाउँबाट त्यसको त्यसको लागि कम्पन्सेसन गर्ने ठाउँहरू त होला, उहाँले उहाँले इच्छा शक्ति जगाउनु भयो र चाहनुभयो भने सायद गर्नुहुन्छ होला भन्ने हामीले आशा गरेको छौँ। हस् सर, थ्याङ्क यू सो मच तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि, अन्तिममा केही भन्न चाहनुहुन्छ यो तमु ल्होसारको बारेमा, यसपालिको बारेमा अलिकति? है, तमु ल्होसार 2019 सालको मैले सम्पूर्ण तमु र गैर तमु सम्पूर्णलाई चाहिँ धेरै धेरै आशीर्वाद शुभकामना दिन चाहन्छु, हामीले यसै गरी सबै सबै जाति सबै धर्मका साथीहरू चाहिँ एकै ठाउँमा बसेर सम रमाउँ र सबैसँगै खाउँ सँगै बसौँ, यही नै हामीले यही माहौल क्रिएट गर्ने कोसिस गरिरहेका छौँ अनि अहिलेसम्म सफल पनि भइरहेको छौँ, त्यसै कारणले गर्दा तपाईँहरू सबैलाई यसपालि चाहिँ छुट्नुभयो भने अर्को ल्होसारमा भेटौँला भन्दै आउने दिनहरू सबैको शुभ रहोस्, स्वास्थ्य रहोस् र प्रस्परस होस् भन्ने कामना गर्दै म फेरि तपाईँलाई तपाईँको च्यानललाई धन्यवाद दिन्छु। हस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू।